वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँलाई स्वागत छ। नेपालको इतिहासलाई केही घटनाहरू, जुन प्रमुख घटनाहरू भएको थियो त्यसबाट हेर्दा र त्यसमा के थियो, नेपाल नामाकरण अघिदेखि नै म इतिहास सम्बन्धी चर्चा गर्छु। यो भिडियो धेरै पार्टमा हुनेछ, त्यो पार्टहरू खोजी खोजी पढ्नुहोला। आफ्नो देशको बारेमा पनि इतिहास जान्नुपर्छ हामीले। म सानो सानो भिडियो अलि धेरै पार्टमा राख्नेछु, यसलाई सानै सानै घटनाहरू खोजेर त्यसलाई घटनाको बारेमा चित्रण गर्दै त्यसको घटना के हो कथा रूपमा हेरौँ। नेपालका केही पौराणिक घटनादेखि नामाकरण अघिदेखि नै म कुरा गर्छु, जति बेला नामाकरण पनि गरिएको थिएन नेपाललाई, जुन मैले भने थिएँ हिम बत्खण्डको बौद्धिक मतअनुसारको पौराणिक घटनाहरू पनि लिएर भन्नेछु यो भिडियोहरूमा, पाठहरूमा हुनेछ। यो पहिलो पाठमा तपाईँहरू अब नामाकरणभन्दा पहिलाको म केही लिएर आउँछु। हिमखण्ड नेपालको विषयलाई लिएर वशिष्ठ ऋषिले उपनिषद्मा उल्लेख गरेका छन् कि भारतखण्डे उत्तरायणे हिमालय तटे स्वर्गभूमि स्वर्गभूमि। के छ त भारत खण्डे भनेको, जुन पहिला हामी पुरै भारतवर्ष भन्थ्यो हिन्दूहरू बसोबास गर्ने, त्यसमै भनेको छन् वशिष्ठ ऋषिले उपनिषद्मा लेख्नुभएको छ कि भारतखण्डे उत्तरायणे हिमालय तटे स्वर्गभूमि स्वर्गभूमि। हिमालयको तल भारतवर्षको हिमालयको तट उत्तर साइडमा हिमालयको तल स्वर्गभूमि छ, जुन जसलाई नेपाल दर्शाइएको थियो, स्वर्गभूमि स्वर्णभूमि स्वर्गभूमि। स्वर्णभूमि भनेको जब हिमालमा सूर्यको ताप पर्छ, उज्यालो हुन्छ, त्यसले गर्दा तल स्वर्ण जस्तो देखिन्छ, त्यही भनिन्छ स्वर्ग स्वर्णभूमि स्वर्गभूमि। भारतखण्डे उत्रियाने हिमाल तटे स्वर्णभूमि स्वर्गभूमि नेपाल। त्यस्तै कालिदासले पनि कुमार सम्भवको पहिलो श्लोकमा लेख्नुभएको छ हिमालय पर्वतको पूर्वदेखि पश्चिमसम्म नै यो आर्यभूमि हो, आर्यनहरूले बसोबास गर्ने भूमि आर्यभूमि भनेका छन् कालिदासले आफ्नो सम्भव कुमार सम्भवको पहिलो श्लोकमा। हिमालय पर्वतको पूर्वदेखि पश्चिमसम्म नै यो आर्यभूमि हो र नेपाल मानव सभ्यताको उद्गम स्थल पनि मानिन्छ। मानव सभ्यताको वेद श्रुति स्मृति तथा योगको ज्ञानले यस क्षेत्रलाई सञ्चित गर्न सकेको छ। हाम्रो देश नेपाललाई विश्वमा हिमखण्ड नेपाललाई मानव सभ्यताको उद्गम र विश्व सभ्यताको ज्येष्ठ भूमि मानिएको छ। हाम्रो विक्रम सम्वत पनि सबैभन्दा ज्येष्ठ सम्वत मानिन्छ। यही भूमिमा गौतम बुद्धको जन्म भएर विश्वभर बुद्धको प्रकाश छरिएको छ। यही पवित्र देशमा जसलाई हाम्रो वशिष्ठ ऋषिले भन्नुभएको छ भारत खण्डे उत्तरायणे हिमालय तटे स्वर्णभूमि स्वर्गभूमि नेपाल भनेर। त्यस्तै तपाईँले हेर्नुभयो भने बोधि सत्य महासत्य स्वयम्भू नमस्य, बोधि सत्य महासत्य स्वयम्भू नमाह्य भनेर पनि उल्लेख गरिएको छ नेपाललाई, जहाँ बुद्ध भगवानको जन्म भएको थियो त्यही ठाउँ मात्र सत्य छ भनेर भनिएको छ। त्यस्तै हिमखण्डको पुस्तक जुन छ त्यसको 71 अध्यायको श्लोक 16 उल्लेख गरिएको छ कि मार्कण्डे अशोस्थमा बलि व्यास हनुमान परशुराम र विभूषणले यही तपस्या गरेर चिरञ्जीवी भएका थिए। मार्कण्डे अशोस्था बलि व्यास हनुमान परशुराम जस्ता विभूषण जस्ता ज्ञानी भगवान सरह जसलाई पूजिन्छ अहिले, सबैजना यही भूमिमा यही नेपालको भूमिमा यही स्वर्णभूमि स्वर्गभूमिमा तपस्या गरेर चिरञ्जीवी प्राप्त भएका हुन् उहाँहरूलाई। प्राचीन समयदेखि हिमखण्ड
हिमबत्यखण्ड नेपालको महत्त्वलाई दक्षिणका देशहरु अहिलेको भारतले जुन दक्षिणको देश हामी भन्छौँ हामी दक्षिणतिर पर्ने ठुलो महत्त्व राख्दै आएको छ सबैलाई थाहा छ हामीलाई हिन्दू धर्ममा पनि नेपालको एकदमै ठुलो नेपालले ठुलै पोजिसन राख्दछ मैले लेखेछु यहाँ भारतखण्डे उत्तरायणे हिमाल तथे स्वर्गभूमि स्वर्गभूमि स्वर्णभूमि नेपाल भनेर जुन वशिष्ठ ऋषिले उपनिषद्मा उल्लेख गर्नुभएको छ नेपाल र भारतका हिन्दूहरूको लागि पवित्र पुण्य भूमि मानिन्छ नेपाल मात्र विश्वभरमा विश्वको एकमात्र अधिराज्य हो जसको अस्मितालाई कुनै विदेशीले पनि बटुलोको बनाउन सकेको छैन कसैले पनि आजसम्म आफ्नो अन्डरमा राख्न सकेको छैन विश्वभरिमा हाम्रो देश नेपाललाई मात्रै नेपाल नामीकरण भन्दा अगाडिको हाम्रो अवस्था हेर्नुभयो भने स्वयम्भू मनुले हिमालय बिन्दु सरोवरमा बसेर राज्य गरेको कथनहरू छ त्यस्तै बेन राजाले पनि हिमालयदेखि मध्य प्रदेशसम्म राज्य गरेको छन् स्वयम्भू मनुको बारेमा हेर्नुभयो भने वशिष्ट मनु राजा भए सुरुमा मनुकुलका वशिष्ट मनु उनको पालामा महाजल प्रलय भएको थियो उनी हिमालयको शिखरमा आश्रय लिन गएका थिए महाप्रलयपछि पछि पानी सुकेर पछि तालमा ओर्लेपछि किरात खस आदि जातिका वृत्त नमुची आदि राजाहरू आएर यहाँ जितेर यहाँ बसेका थिए मनु राजालाई भविष्य मनुका छोरीतर्फबाट जन्मेका राजा पुरुवाले हिमालयका थुप्रै अनारगणहरूलाई जितेका थिए भन्ने उल्लेख छ धेरै हिस्ट्री बुकहरूमा त्यस्तै जुन त्यसपछि बेन राजाको बारेमा जुन छ बेनका छोरा पृथ्वीका पाँचौँ पुस्ताका दक्ष प्रजापति राजा थिए उनका छोरीहरूमध्ये जेठी छोरी सतीदेवीलाई हिमालयका शिवजी महादेवले विवाह गरेको र सतीदेवी अग्निकुण्डमा हाम फालेर मरेपछि नेपालका विभिन्न ठाउँमा अङ्ग पतन भई शक्तिपीठ उत्पन्न भएको थियो पछि हिमालय पर्वतकी छोरी नेपालकै पार्वतीसँग महादेवले विवाह गर्नुभएको हाम्रो बुकहरूमा धेरैमा तपाईँले उल्लेख गरेको पाउन सक्नुहुनेछ त्यस्तै भविष्यत कुलको बारेमा चर्चा गर्नुभयो भने ययाति र मन्धाता राजा भए जो हिमालयसम्म राज्य गर्दथे परशुराम अवतारका समयमा सक्रिय राजा कार्तवीर्यले हिमालयसम्म राज्य गरेको देखिन्छ जुन हाम्रो सागरमाथालाई भनिन्छ त्रेता युगमा वर्तमान जनकपुरमा राजा जनकको राज्य थियो उनकी छोरी सीता थिइन् सीताको अयोध्यामा राजासँग विवाह भएको हामी सबैलाई अवगतै छ महाभारत कालमा हस्तिनापुरका राजा युधिष्ठिरले पर्वतीय प्रदेशका खसहरूबाट सुन प्राप्त गरेका थिए अर्जुनले किरातेश्वर महादेवसँग कैलाश पर्वतमा आई अस्त्र शिक्षा लिएर अणुअस्त्रकै स्वरूपमा पशुपत अस्त्र समेत लिएका थिए त्यस्तै महाभारत कालमा नै भगवान श्री कृष्ण पुत्र प्रद्युम्नले नेपालमा आएर पशुपति आदि देवताको दर्शन गरेर थुप्रै शिवलिङ्गको स्थापना गरेको पनि उल्लेख गरिएको छ त्यस्तै प्रद्युम्नले धेरैको वध पनि गरेका थिए जस्तै कि शङ्खासुर महेन्द्र दमन जस्ताको वध गरेका थिए प्रद्युम्नले उपत्यकामा नेपाल उपत्यका भनिन्थ्यो त्यति बेला कान्तिपुर उपत्यका भन्नुहोस् नेपाल उपत्यका भन्नुहोस् श्रीकृष्णले सूर्य केतुलाई मिथिला राज्यमा स्थापित गराएका थिए त्यो पनि उल्लेख छ जुन मिथिला राज्य अहिले जनकपुरलाई जनकपुरसँगको र भारतका केही पार जुन पहिला हाम्रो थियो हाम्रो नेपालमै थियो त्यो भूमिहरू त्यो भूमिलाई भनिन्छ मिथिला त्योलाई बिहार र मध्य प्रदेशका केही नेपालका र मिथिलाका जब हाम्रो नेपालमै थियो त्यति बेला नेपालमै भएको जग्गाहरू सबै मिलाएर मिथिला राज्य भनिन्छ र एउटा कुरा म तपाईँहरूलाई के भनौँ मिथिला राज्य मात्रै यस्तो ठाउँ छ जनकपुर जस्ता जनक दुई नम्बर प्रदेशमा जहाँनिर ट्युबवेलको पानी डाइरेक्ट खान मिल्ने हुन्छ ट्युबवेलभन्दा त्यो कल भन्नुहुन्छ होला तपाईँलेहरूले त्यो कलको पानी मिथिला राज्यको कलको पानी निकालेर डाइरेक्ट खान मिल्ने त्यहाँ मात्रै छ
त्यस्तै बौद्ध मतहरू अनुसार हेर्नुभयो भने, यो त हिन्दूको कुरामा गऱ्यो, अब बौद्ध धर्मावलम्बीहरूको पौराणिक ऐतिहासिक घटनाबाट हेर्नुभयो भने, महात्मा गौतम बुद्धको अवतारभन्दा अघि 6 जना अलौकिक बुद्ध पनि, अवतार मात्रै 6 जना मानव बुद्धको अवतार भइसकेको थियो। पहिलो मानव बुद्ध महात्मा विपस्वी थिए, सर्वप्रथम नेपाल आउने महात्मा थिए उनी। त्यस्तै त्रेता युगमै महाचिनबाट मञ्जुश्री बोध सत्यको शम्भु दर्शनका लागि आगमन भयो। उनले टौदहमा नागहरूलाई थन्काएर नेपाल उपत्यकाको पानी चोबारमा पहाड काटेर बाहिर निकालिदिए दिलाए, जस्तै त्यहाँ हेर्नुभएको थियो होला, तपाईँले थाहा सुन्नुभएको थियो होला, जुन मनु ऋषि जब सरी बेन ऋषि जब यहाँ नेपालमा पानी जम्यो, ताल बन्यो, जब महाप्रलय आएको थियो, त्यसपछि मनु राजा नै उनको पालोमा प्रलय, जब महाजलको प्रलय आयो, त्यसपछि हिमालयमा बास लिन गयो, त्यही महाजलकोलाई भनिएको छ बौद्ध धर्म पौराणिक ऐतिहासिक घटना अनुसार कि उपत्यकाको पानी मञ्जुश्रीले काटेर निकालेका थिए, र पछि मञ्जुपतन नामको बस्ती बसाले, स्वयम्भूदेखि गुहेश्वरीसम्म फैलिएको थियो त्यो बस्ती। त्यस्तै धर्मपालका सन्तान सन्धुबा राजा भएका थिए। कालक्रममा काश्यप बुद्ध र शाक्य सिंह बुद्ध पनि नेपाल आएका थिए। प्रचण्ड देवका छोरा शक्तिदेव र उनका सन्तानले पछि नेपाल राज्य गरेको पनि उल्लेख छ। मञ्जुश्रीले बसाएको मञ्जुपतनमा राज्य गर्ने राजाका सन्तान धर्माकार राजा निसन्तान भएकाले क्रचुकानन्द बुद्धका अनुयायी धर्मपाल त्यहाँका राजा भएको उल्लेख छ। धर्मपालका सन्तान पछि सन्धुवा राजा भए। उनले टुकुचा किनारमा नयाँ सहर बनाए। यिनी सीताको स्वयम्वरमा जनकपुर गएको बेला उही मृत्यु भएको थियो उहाँको। त्यस्तै मञ्जुका अनुयायीहरू बीच मञ्जुपतनमा बौद्ध इतर त्रिदेव ब्रह्म विष्णु महेशका अनुयायीहरू बस्दथे, र मञ्जुश्रीपछि क्रचुनानन्द बुद्ध आएका थिए नेपाल, र श्लोकानात्मक वनमा तपस्या गरेर बसेका थिए उनी। गुहेश्वरी नजिक पर्छ यो श्लेक मानत, र पछि त्यसै बेला हिन्दू ग्वालाहरूले, ग्वाला भनेको जसले गाई वस्तु राख्थे, पहिला ग्वाला भन्थ्यो, बही गाईले पशुपतिको ज्योतिलिङ्ग भए ठाउँमा दुध चढाएर पशुपतिनाथको उत्पत्ति भएको जानकारी गराएको भनेर बुद्ध धर्म अनुसारले तपाईँले भन्न सक्नुहुन्छ। अब यो भिडियोलाई यहीँ सकौँ। अर्को भिडियोमा म हिन्दू वंशावली र अनुश्रुति अनुसार इतिहासको घटना लिएर आउनेछु। सुन्ने प्रयास गर्नुहोला, मन परे आफ्नै इतिहासलाई सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।